दर्शकवृन्द नमस्कार, यहाँहरुलाई स्वागत छ। आज धेरै दिन पछि गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानलमा मेरो नाम हरिप्रसाद जोशी। दर्शकवृन्द, एकदमै महत्त्वपूर्ण भिडियो लिएर तपाईँहरूको माझ यो सेन्ड रुममा नै उपस्थित भएको छु। कति दिन भयो त्यो त मलाई थाहा छैन, तर आज बिहान पक काम गर्नुको लागि खेतमा गएको थिएँ र तल्लो घरको बाजेले मलाई सोध्नुभयो, बाबु तपाईँले फेसबुक चलाउनुहुन्छ, युट्युब चलाउनुहुन्छ, के गर्नुहुन्छ तर तपाईँको आमदानीको स्रोत के हो त? त्यत्तिकै तपाईँले बालबच्चाहरूलाई पाल्न सक्नुहुन्छ? प्रश्न गर्नुभयो र मलाई त्यो प्रश्न एकदमै गम्भीर लाग्यो। तर कतिपय मेरा श्रोता दर्शक एवं शुभचिन्तकहरूलाई पनि लागेको छ होला कि यसले कमाइ कहाँबाट गर्छ। तपाईँलाई थाहा छ युट्युब च्यानलबाट फेसबुक पेजबाट आमदानी गर्न सकिन्छ, तर कसरी गर्न सकिन्छ त्यसको बारेमा अधिकांशलाई थाहा छैन। तर त्यही जानकारी लिएर म आज यो भिडियोमा उपस्थित भएको हुँ र सबैको मनको तिर्खा प्यासलाई भेटाइने छ। सम्भवतः तपाईँ सबैजनाले यो भिडियोलाई अन्तिम समयसम्म हेर्न नछुटाउनुहोला। सुरु गरौँ आजको यो विषयवस्तु। दर्शकवृन्द, सबभन्दा पहिले त मैले युट्युब च्यानल क्रिएट गरेको थिएँ गतिशील नेपाल व्यक्तित्व विकासको नामबाट, र यो त्यत्तिकै मोनिटाइजेसन भएको होइन। मोनिटाइजेसन भन्नाले आमदानी हुने लायकको च्यानल बनेको होइन। सबभन्दा पहिले मैले हरिप्रसाद जोशी नामक युट्युब च्यानल क्रिएट गरेको थिएँ, र त्यसमा मैले विभिन्न सङ्गीतहरू राखेर एकदमै रमाइला चाहिँ भिडियोहरू बनाएर अपलोड गरेँ। त्यसमा पनि हजारौँ नागरिकहरूले हेर्नु भयो, तर त्यो च्यानल मोनिटाइजेसन भएन, जस्तो नहुँदो रहेछ। र अन्तत मैले अर्को च्यानल यो गतिशील नेपाल व्यक्तित्व विकास खोलेको हो, र यसलाई मैले मोनिटाइजेसन गर्नुको लागि धेरै मेहनत गरेको थिएँ। मेरो च्यानल चाहिँ 6 महिनामा मोनिटाइजेसन भएको थियो, र त्योभन्दा पूर्व मैले 75 गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रम, एजुकेसनल कार्यक्रम होइन, शैक्षिक कार्यक्रम विभिन्न विद्यालयहरूमा सञ्चालन गर्दै आइरहेको थिएँ। र कोरोनाको कारणले गर्दाखेरि अब सामाजिक सञ्जाल नै एउटा उपाय बाँकी रह्यो, र फेसबुकमा बढी चाहिँ लगनशील भयो, र खासमा भन्नुपर्दा आफ्नै काममा व्यस्त रहेको कारणले गर्दाखेरि युट्युबलाई त्यति ख्याल गरिएन। हेर्दा हेर्दै मसँगै खोलेका युट्युब च्यानलहरू मोनिटाइजेसन भएर अहिले 50,000-1,00,000 मासिक कमाउन सक्ने भइसकेका छन्। कि हामीले यो च्यानल कहिले खोलिएको भन्ने कुरा यो यसको चाहिँ डिस्क्रिप्सनमा गएर, यसको अबाउटमा गएर हामीले प्राप्त गर्न सक्छौँ, हेर्न सक्छौँ। दर्शकले नेपालमै बसेर अमेरिकन डलर कसरी कमाउन सकिन्छ, सबभन्दा पहिले त यो सोच्ने बित्तिकै असम्भव जस्तो लाग्थ्यो मलाई, तर डलर कमाउन सकिँदो रहेछ। वाइटी स्टुडियोबाट मैले यो सेयर गरेको छु, यो स्क्रिनसट तपाईँ हेर्न सक्नुहुनेछ। र यो डलर कसरी चाहिँ प्राप्त गर्न सकिँदो रहेछ, यो स्टेजमा पनि पुगिसकेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म भिडियोहरू अपलोड नगर्नुको कारण मैले कुन कन्टेन्टमा भिडियोहरू बनाऊ त, मैले कुन विषयवस्तु छनौट गरौँ त भन्ने लागेर नै मैले मोनिटाइजेसन गर्दासम्म त धेरै विषयवस्तुमा मैले भिडियोहरू अपलोड गरेको थिएँ, तर अब चाहिँ एउटा क्याटेगोरीमा आधारित रहेर भिडियो बनाउने सोच बनाएकै कारणले गर्दाखेरि मैले तपाईँहरू माझ यो बेलासम्म भिडियोहरू ल्याएर आएको थिएन। र आजदेखि म तपाईँलाई बताउन चाहन्छु, मैले एउटा क्याटेगोरी छनौट गरिसकेँ। विभिन्न नेपाली नागरिकहरू हुनुहुन्छ, धेरै मोबाइल चलाउनुहुन्छ, अहिले प्रत्येक व्यक्ति समक्ष प्रत्येकको हातमा 4G चल्ने मोबाइल सेटहरू छन्। 25,000, 30,000, 35,000, 50,000, 1,00,000 चाहिँ ती मोबाइलहरू चलाउने नारीहरू हुनुहुन्छ, पुरुषहरू हुनुहुन्छ, युवा विद्यार्थी सबैजना छ, र त्यहाँबाट आमदानी पनि गर्न सकिन्छ। हामीले युट्युब च्यानलमा सब्सक्राइब बढाएर मात्र आमदानी गर्न सक्दैन, भ्युजहरू बढाएर मात्र आमदानी गर्न सक्दैन, यसका चाहिँ विभिन्न स्टेपहरू पार गर्नुपर्छ, तब मात्र हामी आमदानी गर्न सक्छौँ। जस्तो न्युज च्यानलहरूले युट्युब च्यानल क्रिएट गरेका छन्, त्यहाँहरूले आमदानी गर्न सक्दैनन्। किन सक्दैनन्? त्यसमा कपिराइट क्लेमहरू हुन्छन्। र दर्शकवृन्द, युट्युब च्यानललाई नै एउटा अर्निङको माध्यम बनाएर विश्वमा धेरै युवाहरूले लाखौँ रुपियाँ कमाउनुहुन्छ। र म अब यही युट्युब च्यानललाई कसरी क्रिएट गरेर हामीले भिडियो अपलोड कसरी गर्ने, अनि त्यहाँबाट आमदानी कसरी गर्ने, नेपालमै युट्युब च्यानल मोनिटाइजेसन कसरी गर्ने, हामीले भिडियोहरूमा थम्बनेल कसरी लगाउने, भिडियोहरूबारे
महत्वपूर्ण जानकारी लिएर म प्रत्येक दिन तपाईहरु माझ आउने छु र त्यो भन्दा पहिले तपाई भिडियो हेर्दै हुनुहुन्छ भने अब तपाई के विषयमा जानकारी लिन चाहनुहुन्छ म पनि पहाडमै जन्मिएको जहाँ नेटवर्क थिएन त्यो ठाउँबाट युट्युब च्यानल मोनिटाइजेसन गरेर यो अवस्थामा आइपुगेको छु दर्शकहरु मसँग कुनै स्टुडियो छैन मैले अब स्टुडियो बनाउने सोच निर्धारण गरिसकेको छु र मैले अब आफ्नो पर्सनल ब्लग सर्ट भिडियो र युट्युब सम्बन्धी जानकारीहरु तपाईहरु माझ लिएर आउने बाचाका साथ आगामी भिडियोको प्रतीक्षा गर्नुहोला र तपाईँले तलपट्टि कमेन्टमा लेख्नुहोला कुन क्याटेगोरीको भिडियो हेर्न चाहनुहुन्छ के जानकारी तपाईँ चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला म त्यही अनुसारका भिडियोहरू तपाईँहरू माझ सार्वजनिक गर्नेछु अर्को भिडियो र लाइभमा भेटौँला तबसम्म आफ्नो ख्याल गर्नुहोला नमस्कार।